हाँ, जे अन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटले आधिकारिक रूपमा सञ्चालन गरेको युट्युब च्यानल हेरेर कोरियन भाषा सिक्न इच्छुक हुने सम्पूर्ण विद्यार्थीहरूमा म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारीको तर्फबाट नमस्ते अनि अन्नेगासेओ। सन्चै हुनुहुन्छ होला पक्कै पनि। जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया अलिकति समय मिलाएर भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आजको क्लासमा हामीले कोरियन भाषाको एकदम बेसिक अन्तर्गत रहेर उच्चारण विधि नै पढ्नेछौँ भने तपाईँहरूले योभन्दा पहिला चाहिँ उच्चारण विधिमा कन्सोनेन्ट अगाडि आउँदा हुने फरक उच्चारण पढिसक्नु भएको छ, त्यस्तै गरी तल जाँदा हुने फरक उच्चारणहरू भनेर पनि पढिसक्नु भएको छ। आज हामीले एक आपसमा ठोकिँदा अथवा क्रस हुँदा हुने फरक उच्चारण भनेर पढ्नेछौँ। जस्तो यो ग न द र म ब स, यो ग अगाडि आएको ख, द अगाडि आएको थ, ब अगाडि आएको फ, ज अगाडि आएको छ, होइन? त्यस्तै गरी यता पनि गको क हुन्छ, नको न नै हुन्छ, दको त हुन्छ, रको ल हुन्छ, मको म नै हुन्छ, बको प हुन्छ, सको त हुन्छ, अको म हुन्छ, जको त हुन्छ, छको त हुन्छ, खको ख, खको क हुन्छ, है, खको आधा क हुन्छ। त्यस्तै गरी थको त हुन्छ, फको प हुन्छ, ह साइलेन्ट हुन्छ, कको क हुन्छ भनेर योभन्दा पहिलाको भिडियोमा हेरिसक्नु भएको छ। अब फेरि तपाईँहरूले सामान्य चाहिँ कस्तो हुन्छ भने कन्सोनेन्ट भवेल पढ्दै गर्दा तपाईँहरू मिक्स भवेलमा जाँदा अलिकति अप्ठ्यारो हो कि कोरियन भाषा जस्तो हुन्छ, र मिक्स भवेल पढिसक्नुभयो फेरि उच्चारण विधि पढ्दै गर्दाखेरि अगाडि आउँदा पनि सजिलैसँग सिक्नुहुन्छ, तल जाँदा हुने कुरालाई पनि सजिलोसँग सिक्न सकिन्छ, र त्यस्तै करस हुने विधिमा जब पुग्नुहुन्छ, ओहो यहाँनिर चाहिँ अलिकति भयङ्करै हो कि गाह्रो हो कि भन्ने चाहिँ तपाईँहरूलाई त्यस्तो खालको एक किसिमको हुन्छ। र तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने तपाईँ अनलाइनबाट पढ्दै हुनुहुन्छ अथवा नेपालको जुनसुकै ठाउँमा पढ्दै हुनुहुन्छ, सबैभन्दा मेन कुरा भनेको तपाईँहरूको आफ्नो मेहनतमा नै भर पर्ने कुरा हुन्छ। तपाईँले मेहनत गर्नुभयो भने पास हुनमा कसैले पनि रोक्न सक्दैन। हो, एउटा कुरा चाहिँ अलिकति गाइड गर्ने मान्छेले पनि राम्रोसँग गाइड गर्नुपर्छ, होइन भने चाहिँ तपाईँको मेहनतमा नै भर पर्ने कुरा हुन्छ। अनि यो उच्चारण विधि भनेको सामान्य कुनै ठाउँमा पढाउनुहुन्छ सरले, कुनै ठाउँमा पढाउनुहुन्न होला, कतिले पहिलोपटक पनि हेर्दै हुनुहुन्छ होला, होइन? यो कस्तो हुनलाई चाहिँ यो ग ग नै हो, अगाडि आउँदा ख भने तापनि, होइन, द द नै हो, तर अलिकति उनीहरूको ट्युनिङमा चाहिँ त्यस्तो खालको सुनिन्छ भनेर हामीले पढ्ने हो। र यो क्रस हुने उच्चारण विधिमा पनि त्यस्तो खालको चाहिँ प्रभाव पर्छ भनेर हामीले लिसनिङलाई सहज होस् भनेर पढ्छौँ। तपाईँहरूले एकदम म सजिलो गरी तपाईँहरूलाई सिकाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। तपाईँलाई यो भिडियो हेरेर कतिको सहज भयो त्यो पनि कमेन्ट मार्फत लेख्न नभुल्नुहोला, जसले गर्दा आगामी दिनहरूमा चाहिँ हामीलाई भिडियो बनाउन अझ सहज पनि हुनेछ। अगाडि मानिलिनुहोस् कि यो एउटा कन्सोनेन्ट हो र यो तल झरेको एउटा कन्सोनेन्ट हो, त्यसै गरी यो पनि बिचमा आएको कन्सोनेन्ट हो, यो एउटा तल झरेको कन्सोनेन्ट हो। अगाडि भन्न साथ हामीले यो अगाडि आउने कन्सोनेन्ट भनेर पढ्नुभयो, यसलाई अगाडि आउने कन्सोनेन्ट भनिन्छ, यसलाई चाहिँ अगाडि आउने कन्सोनेन्ट भनिन्छ, यसमा चारवटा कन्सोनेन्टहरू अगाडि आउँदा फरक उच्चारण गरिन्छ भनेर पनि पढ्नुभयो। त्यस्तै गरी यो फाछिममा आएको छ, यसलाई फाछिम भन्छ, तल झरेको अक्षरलाई आधा अक्षरलाई फाछिम भनिन्छ। यो चाहिँ तपाईँहरूले यो पनि योभन्दा पहिलाको भिडियोमा हेरिसक्नु भएको छ। अब हामीले यो क्रस हुने भनेको चाहिँ कस्तो हो त, अब त्यसको बारेमा हेर्छौँ। क्रस हुने अथवा ठोकिने, ठोकिने भन्दा साथ त हामीले एउटा यो हुन्छ, एउटा यो पनि हुन्छ यसो, तर तपाईँहरूले के बुझ्नु पर्यो भने ठोकिने भनेको चाहिँ यहाँको कन्सोनेन्ट र यो कन्सोनेन्ट हो। मानम यो ए र बी ठोकिएर यिनीहरूको उच्चारण फरक हुन्छ भने के हुनु पर्यो, मानिलिनुहोस् यो एउटा कन्सोनेन्ट हो, यो ए भन्ने एउटा कन्सोनेन्ट हो मानौँ, यो बी भनेको एउटा कन्सोनेन्ट हो, र यो पनि एउटा तल झरेको कन्सोनेन्ट हो। ए र बी ठोकिने हुन् भने यहाँनिर यसरी यहाँ ए हुनु पर्यो, यहाँ बी हुनु पर्यो, अथवा यहाँ बी हुनु पर्यो, अथवा यहाँ ए हुनु पर्यो। यसभित्र पनि हामी विभिन्न उच्चारण विधिका क्रस हुने कुराहरू पढ्नेछौँ। पक्कै पनि बुझ्नु भएको छ होला क्रस हुने भनेको यसरी फाछिमा आए लगत्तै अर्को कन्सोनेन्ट के छ त्यसैमा भर पर्ने कुरा हुन्छ। अब कुन कुन कन्सोनेन्टहरू त्यसरी ठोक्किँदा तिनीहरूको उच्चारण चाहिँ फरक हुन्छ त्यसबारेमा हामी
एक नंबर देखि पढ्ने छौ। यदि यो चाहिन्छ भने स्क्रिनशट गर्नु र तल फाछिममा फाछिम भनेको तल झरेको कन्सोनेन्ट फाछिममा न आए लगत्तै यदि तल चाहिँ फाछिममा न आयो त्यसको लगत्तै माथितिर यो र आएको अवस्थामा न र यो र दुबैको उच्चारण ल हुन्छ। जस्तै कि मानिलिनुहोस् यहाँनिर न आयो त्यसको माथि लगत्तै र आयो भने यसलाई आधा ल यसलाई भवेलसँग जोडेर त्यहाँनिर जुन भवेल छ त्यो भवेलसँग जोडेर त्यसरी चाहिँ एउटा रकै उच्चारण गरिन्छ। म एक्जाम्पलहरू लेखिदिन्छु। जस्तै स प्लस ई सी न तल आयो र प्लस आरा अ तल झऱ्यो। तपाईँहरूले हिजोको भिडियोमा अ तल झरेको ङ उच्चारण हुन्छ भनेर पढ्नु भएको छ, न तल झरेको आधा न हुन्छ। यसको उच्चारण गर्ने हो भने सिन अनि राङ, तर न लगत्तै माथि र आएको अवस्थामा चाहिँ हामी यो दुवैलाई यसरी सी यसलाई आधा ल यो ल प्लस आला सिल्ला अ तल झरेको आधा न सिल्लाङ दुलाहा फ प्लस य फ न आयो तल र प्लस इरी फ्यन रि न भनेर फ्यल्ली सहज। त्यस्तै यो ग अगाडि आएको ख मिक्स भवेलको वा छ, अब यसलाई ग्वा न भनेर ख्वा न तल आयो र प्लस इरी ख्वान रि न भनेर यसको उच्चारण ख्वाल्ली व्यवस्थापन ग प्लसु गु नभएर खु न तल आयो र प्लसो रो ज प्लस आजा अब खुन रोजा न भनेर खुल्लोजा खुल्लोजा भनेको शर्मिक। यो इक्जाम्पल मात्रै हो, तपाईँहरूले के बुझ्नु होला तल न आए लगत्तै माथि र आयो भने तलको नको आधा ल उच्चारण गरिन्छ, माथि यो चाहिँ के हुन्छ ल हुन्छ। अब लसँग चाहिँ तपाईँको रो जोडियो भने ल प्लस ओ लो, अनि आ जोडियो भने ल प्लस आ ला, ई जोडियो भने ल प्लस ई ली, जुन भवेल छ त्यही अनुसार यसको उच्चारण नै ल नै हुने गर्दछ। त्यस्तै गरी हामी क्रस हुने अथवा ठोकिने उच्चारण विधिमै छौँ। तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ स्किप नगरी अथवा चाहिँ पज गरी गरी बिस्तारै हेर्नु होला, बुझ्नु भएन भने यसलाई रिपिट गरेर पनि हेर्न सक्नुहुन्छ। तल फाछिममा र आए लगत्तै माथि पनि र नै आएमा भनेको तल पनि र माथि पनि र, त्यस्तो भएमा दुवैको उच्चारण चाहिँ के गरिन्छ ल नै गरिन्छ। मानिलिनुहोस् कि यो एउटा कन्सोनेन्ट हो, तल र आयो त्यो ल नै हुन्छ भनेर पढेका थियौँ, र त्यसको लगत्तै माथि पनि र आयो भने यसको पनि अघि नै भने जस्तै ल नै उच्चारण हुन्छ र यसको पनि ल नै उच्चारण हुन्छ। इक्जाम्पलहरू हेरौँ। जस्तै कि डबल ब प प प्लस आ पा र तल आयो पाल र प्लस इरी पाल्ली पाल्ली भनेको छिटो। त्यस्तै गरी थ प्लस उ थु र तल आयो थुल र प्लस इरी थुल्ली, अब थुल्री होइन थुल्ली। द प्लस आदा थुल्लिदा भनेको गलत हुनु। त्यस्तै गरी थ प्लस आ था थ प्लस ओ थो र तल झऱ्यो र प्लस इरी थोल्ली द प्लस आदा थोल्लिदा। घुमाउनु अथवा अन गर्नु भन्ने यसको अर्थ हुन्छ, घुमाउनु अथवा
अन गर्नु भन्ने यसको अर्थ हुन्छ। त्यस्तै गरी यो फ प्लस आ फा र तलायो फाल र प्लस ई रि नभनेर अब ली भन्नुपर्छ फाल ली द प्लस आ दा फालिदा भनेको बेचिनु। त्यस्तै गरी थ प्लस आ था र तल आयो र प्लस ई रि थालिदा यसको उच्चारण द अगाडि आएको थ थालिदा फरक हुनु थालिदा भनेको फरक हुनु। ब अगाडि आएको फ फ प्लस ई फी र तल आयो र प्लस ई रि द प्लस आ दा फिल्लिदा भनेको सापटी लिनु। यो इक्जाम्पल अथवा उदाहरण मात्रै हो। फेरि पनि याद गर्नु होला यदि फाछिममा अथवा तल र आयो र त्यसको लगत्तै माथि र आएको अवस्थामा ल त यो र भन्ने चिज त तल जाँदा बित्तिकै अटोमेटिक ल हुन्छ नै र रसँग लसँग र ठोकिँदा पनि दुवैको उच्चारण ल गरिन्छ। यसलाई चाहिँ तपाईँलाई आवश्यक परेको खण्डमा स्क्रिनसट गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब एउटा उच्चारण विधि अझै हेरौँ। यो पनि तपाईँहरूलाई अलिकति चाहिँ सुरुमा गाह्रो लाग्न सक्छ। तल फाछिममा कुनै पनि कन्सोनेन्ट आए लगत्तै अब यसमा पनि हेर्नुहोस् तल चाहिँ फाछिममा 19 कन्सोनेन्टमध्ये जुन सुकै पनि आएमा 19 कन्सोनेन्टमध्ये जुन सुकै पनि आयो ग न द र म बस कुन्द्रीमा बस पढ्ने कुरा अझ छ भन्दै सुरुमा पढ्नु भएको थियो जुन सुकै कन्सोनेन्ट आए पनि त्यसको लगत्तै यहाँनिर माथि त्यसको लगत्तै माथि कुनै पनि भवेल आयो भने त्यस्तो अवस्थामा यहाँ 21 कुनै पनि भवेल आयो भने हामीले अब तल झर्दा चाहिँ उच्चारण फरक हुन्छ भनेर पढेका थियौँ। अब त्यस्तो गर्नु पर्दैन। अब के गर्नु पर्यो त यदि फाछिमा कुनै पनि कन्सोनेन्ट आए लगत्तै माथि जुन सुकै भवेल आयो 21 जुन सुकै पनि भवेल आएको अवस्थामा तलको कन्सोनेन्टसँग सोही भवेल भनेको माथिको भवेल जोडेर ओरिजिनल उच्चारण गरिन्छ। अब तपाईँहरूले के बुझ्नु पर्यो तल 19 कुनै पनि कन्सोनेन्ट आयो र माथि 21 जुन सुकै पनि भवेल आयो भने तिनीहरूलाई जोड्ने र ओरिजिनल भनेको ग न द र म ब स अ ज छ ख थ फ ह सँग जोडेर जस्तै कि सिङ्गल भवेलसँग जोड्नुभयो गा ग्या ग ग्य भनेर जोड्नुभयो मिक्ससँग पनि त्यसरी जोडेर हेर्नुभयो। त्यस्तै गरी मानिलिनुहोस् यो एउटा म भन्ने कन्सोनेन्ट हो यसको लगत्तै तल चाहिँ के आयो ग भन्ने एउटा कन्सोनेन्ट आयो र ग भनेको त एउटा 19 एउटा कन्सोनेन्ट हो र माथि चाहिँ मानिलिनुहोस् कि ए भन्ने मिक्स भवेल आयो 21 ए भन्ने मिक्स भवेल आयो भने यस्तो अवस्थामा चाहिँ तपाईँहरूले यो ओरिजिनल भनेको ग हो ग र यो ए जोड्दाखेरि हामीले यो ग प्लस ए जोड्दा के उच्चारण हुन्थ्यो गे उच्चारण हुन्थ्यो। अब न त अब यसलाई के भनियो न त यसलाई खे भनियो। अब यसको उच्चारण तपाईँहरूले म प्लस उयो मु भयो यो ग प्लस ए गे यसरी मु गे भन्ने उच्चारण हुन्छ। यस्तै गरी चाहिँ हामीले उच्चारण गर्नुपर्ने हुन्छ। म इक्जाम्पलहरू पनि लेखिदिन्छु जस्तै ह प्लस आ हा र तल झऱ्यो। अब अहिले यसलाई हामीले के भन्छौँ हाल भन्छौँ। त्यस्तै गरी ह प्लस आ हा यहाँनिर र आयो यो 19 कन्सोनेन्टमध्येको एउटा कन्सोनेन्ट हो यसको अब लगत्तै माथि 21 जुन भवेलहरू छन् तिनीमध्येको एउटा आउनु पर्यो। तर त्यस्तो नभइकन यहाँनिर के आयो म प्लस म न प्लस ई नि। अब हाम्रो माथि नियम जस्तो छैन यहाँनिर हेर्नुहोस् त यहाँ चाहिँ एउटा कन्सोनेन्ट चाहिँ छ तर माथि चाहिँ जुन भवेल 21 एउटा भवेल हुनुपर्ने हो त्यो छैन। अब यस्तो अवस्थामा पनि तपाईँहरूले के गर्नुहुन्छ हाल म नि भनेरै उच्चारण गर्नुहुन्छ। तर यस्तो पनि नभइकन ह प्लस आ हा यहाँनिर र आयो र तल झरेको ल हुन्छ अब यसको लगत्तै माथि आ भन्ने भवेल आयो। अब यस्तो अवस्थामा चाहिँ तपाईँहरूले यो र ओरिजिनल र अब यसलाई ल भन्ने होइन ओरिजिनल र प्लस आ रा यसको उच्चारण के हुने भयो हा रा
ब प्लस ब ज प्लस इजी हारा बजी हारा बजी हारा बजी यसको नेपालीमा चाहिँ हजुरबुबा भन्ने अर्थ हुन्छ त्यस्तै गरी यो ई हो यसको लगत्तै तल र आयो यसलाई मात्रै उच्चारण गर्ने हो भने इल अब माथि यसको लगत्तै माथि के आयो फेरि आ या अ य ओ यो उ यु मध्येको यो आयो अब तपाईँहरूले यसको ओरिजिनल उच्चारण र हो र प्लस यो रेओ र प्लस यो रेओ ई र तल झरेको ल अब यसको उच्चारण ई रेओ इल ई रेओ इल भनेको आइतबार त्यस्तै गरी म प्लस अ म यहाँनिर ग आयो अहिले यति मात्रै उच्चारण गर्ने हो भने यसको उच्चारण मक भन्ने हुन्छ फेरि यहाँनिर यस्तो हेर्नु त माथि चाहिँ मि आयो भने यस्तो अवस्थामा मक अनि मक मि उच्चारण हुन्छ तर यस्तो नभएर यस्तो नभएर आया अय मध्येको अ आयो भने अब यसको ओरिजिनल भनेको ग हो ग प्लस अ ग म गयो म गयो भनेको एउटा चाहिँ यसले खान्छु अथवा खान्छिन् खानुहुन्छ भन्ने अर्थ दिन्छ कर्ता अनुसार यो क्रिया पनि चेन्ज हुन्छ पछि बुझ्नुहुन्छ त्यस्तै यहाँनिर ख प्लसु खु म माथि यो अब यहाँ फेरि तपाईँहरूले म तल जाँदा आधा म नै हुन्छ ओरिजिनल पनि म नै हो म प्लस यो म्यौ खु म्यौ ई र तल झरेको ल खु म्यौ इन यसरी शुक्रबार पक्कै पनि तपाईँहरूले के चाहिँ याद गर्नु पर्यो भने तल 19 कन्सोनेन्टमध्ये कुनै पनि कन्सोनेन्ट आयो र त्यसको लगत्तै माथि 21 भवेलमध्ये कुनै पनि एउटा भवेल आयो भने ओरिजिनल उच्चारणसहित भवेल र कन्सोनेन्ट जोडेर तिनीहरूको उच्चारण गर्ने गरिन्छ तर माथि भवेल नआई कन्सोनेन्ट नै आएको अवस्थामा भने तपाईँहरूले यसभन्दा पहिला तल झर्दा उच्चारण हुने जुन फरक उच्चारण हुने अथवा सेम उच्चारण हुने जुन नियम थियो त्यो नियम नै लागू हुन्छ यदि तपाईँहरूले भिडियो बुझ्नु भएन भने भिडियोलाई फेरि हेर्नुहोला पज गरी हेर्नुहोला यो भिडियो हजुरलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन पनि नबोल्नुहोला जुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया यो ठाउँबाट हेर्दैछु भनेर कमेन्ट गर्न पनि नबोल्नुहोला फेरि अर्को भिडियोमा तपाईँहरूलाई यही नियमहरूमध्येको अरू अन्य नियमहरू लिएर आउने बाचा गर्दै म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी आजको यो भिडियोबाट बिदा हुन चाहन्छु सबैको जय होस् नमस्ते के तपाईँ कोरियन भाषा अध्ययन गरी कोरिया जान चाहनुहुन्छ यदि चाहनुहुन्छ भने जेएन सरको कोरियन भाषा कक्षा ट्राफिक चोक बुटवाललाई सम्झनुहोस् सम्पर्क मोबाइल 9861177276 98099170190